सलोम अनि शान्ति परमेश्वरलाई महिमा भएको होस्। आज मसँग यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ नेपाली जगतमा धेरै ठाउँहरूमा सेवकाई गरेर अनि नेपाली जगतमा नचिनिने ठाउँ छैन अनि आज त्यस्तो व्यक्तित्वसँग आज म छोटो एउटा भलोकुसारी गर्न खोजिरहेको छु अनि यो भलोकुसारीमा पण्डित माधव कुमार उपाध्यायलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद छ मलाई समय दिनुभएको लागि। तपाईँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियाको केन्स सहरमा हुनुहुन्छ अनि कहिले आउनुभयो अनि यहाँ तपाईँको सेवकाई कस्तो के छ? म अस्ति 21 तारिक अस्ट्रेलिया केनमा आइपुगेको छु अनि परमेश्वरको अनुग्रहमा उहाँले यो अस्ट्रेलिया जस्तो राष्ट्रमा सुसमाचार प्रसारको लागि ल्याउनु भएको छ। अब आउँदो समयमा परमेश्वरका जनहरूले, पास्टर प्रभुका जनहरूले जहाँ जहाँ लानुहुन्छ प्रचार गर्नको लागि, प्रयोग गर्नुहुन्छ, त्यहाँ त्यहाँको लागि म तयारी भएर आएको छु। खुसी लाग्यो तपाईँलाई पाउँदा। हामी केन्सका विश्वासी अनि नेपाली जगतका मानिसहरू धेरै हामी खुसी छौँ। तपाईँको छोटो एउटा परिचयबाट यो मेरो छोटो हाम्रो छोटो यो कार्यक्रमलाई म अगाडि चलाउन चाहन्छु। तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको सेवकै कहाँ छ अनि तपाईँको परिवारमा को हुनुहुन्छ, यसलाई छोटो परिचय तपाईँले दिनुभयो भने हाम्रो हेर्नुहुने जतिजना भिडियोलाई हेर्नुहुन्छ उहाँहरूले तपाईँलाई नजिक प्रकारले चिन्न सक्नुहुन्छ। हजुर, यो भिडियो, यो युट्युब च्यानल हजुरको, यसमा यसरी मैले मेरो आफ्नो व्यक्तिगत कुराहरू राख्न पाउनु, परिचय गर्न पाउनु खुसीको कुरा हो। म दार्जिलिङ डिस्ट्रिक्ट इन्डिया सिलगढी सहरमा बस्छु। हामी चारजना छौँ, मेरो पत्नी अनि एउटा छोरा एउटा छोरी। परमेश्वरले आफ्नो राज्यमा मलाई नेपाली जगतमा मात्र नभएर हिन्दी भाषी अरू अरू भाषी मानिसहरूको माझमा सुसमाचार प्रसार गर्नको लागि ढोका खोल्नु भएको छ अनि म आफ्नै मिनिस्ट्री गर्छु, वे अफ सल्वेसन मिनिस्ट्री भन्ने मेरो मिनिस्ट्री म चलाउँछु। हजुर अनि यसरी सेवकाईको क्षेत्रमा परमेश्वरले विभिन्न ठाउँमा प्रयोग गर्नुभएको छ, गरिरहनु भएको छ। फलस्वरूप आज यहाँ पनि अस्ट्रेलियामा यो केन भन्ने सहरमा आएर यसरी सेवकाई गर्ने मौका मैले पाएको छु, परमेश्वरलाई धन्यवाद छ। मेरो नाउँ पण्डित माधव उपाध्याय हो अनि धेरैले भन्ने गर्छन् तपाईँ क्रिस्चियन भएर तपाईँले नाम चेन्ज गर्नु भएन भनेर। मेरो नामसँग भन्दा मेरो जीवनसँग कुरा हो, प्रभु येशू ख्रीष्टले मेरो जीवन, मेरो स्वभावलाई परिवर्तन गर्नुभयो। नाम त पहिलादेखि मलाई सबैले पण्डित माधव उपाध्याय भनेर चिन्छन् र आज पनि त्यही रूपमा चिन्दछन्। तपाईँको नाउँमा, नाउँलाई लिएर नै मलाई एउटा प्रश्न सोध्नु मन लागिरहेको छ। यो पण्डित भन्ने शब्द चाहिँ सेकुलर जगतमा प्रयोग गरिन्छ पण्डित, अनि तपाईँलाई धेरै यो खालको कुरो पनि आएछ, तपाईँको नामलाई परिवर्तन गर्नुहोस्, इसाई भएपछि इसाई नाम राख्नुहोस् भन्ने कुरो पनि आएछ। तर तपाईँले यो पण्डित भएर जाँदै गर्दाखेरि तपाईँको यसको पछाडि रहस्य के छ? पण्डित भएर तपाईँले चर्चमा गएर प्रचार गर्नलाई कतिवटा डिनोमिनेसनले तपाईँलाई होइन पण्डित त म दिदिनँ पनि भन्नुहुन्छ होला, कि तपाईँले त्यस खालको पण्डितलाई अलिकति तपाईँले खुलासा पारिदिनुहोस् न, स्पष्ट पारिदिनुहोस् न। पण्डित भनेको एउटा स्कलर हो, पण्डितले धर्मशास्त्र लेख्छन्, मैले पनि लेखेको छु। यसकारणले पण्डित कुनै एउटा सेकुलर पनि हो र धार्मिक क्षेत्रमा पनि हो। मैले वैदिक ग्रन्थलाई पढेर पण्डित भएको हुँ अनि 16 वर्षसम्म वैदिक ग्रन्थ पढेर मलाई मैले पण्डित डिग्री हासिल गरेँ। अब पहिला पनि पण्डित हुँ थिएँ, मेरो मेहनत हो यो, मेरो आर्जन हो, मेरो कमाइ हो यो, अनि अहिले पनि त्यही पण्डित हुँ म। अनि मैले येशू ख्रीष्टलाई विश्वास गरेको हुँ, क्रिस्चियन धर्म अप्नाएको होइन, अनि मलाई क्रिस्चियन धर्मसँग केही सरोकार पनि छैन। मेरो उद्धारकर्ता येशू ख्रीष्ट हुनुहुँदो रहेछ, म येशू ख्रीष्टको उपासक हुँ, अनि पहिला पनि त्यही पण्डित माधव उपाध्याय र अहिले पनि त्यही पण्डित माधव उपाध्याय हुँ। बेशक प्रभुले मलाई मेरो जीवनमा, मेरो स्वभावमा, मेरो सबै आचरणमा
परिवर्तन गर्नुभयो, रूपांतर गर्नुभयो। येशु ख्रीष्ट मेरा प्रभु जस्तो हुनुहुन्छ म उहाँ जस्तै हुनको लागि प्रयत्न गरिरहेको छु र उहाँकै राज्यमा काम गरिरहेको छु। हजुर हजुर, धेरै धन्यवाद हजुरको यो स्पष्टीकरणको लागि। तपाईँले भन्दै हुनुहुन्थ्यो हजुरको सेवकाइ द वे अफ सेल्भेसन, यो सेल्भेसनलाई लिइकन म हजुरसँग एउटा मुक्तिलाई उद्धारलाई लिइकन केही प्रश्न हजुरसँग म राख्न चाहन्छु। यो उद्धारलाई तपाईँले कस्तो तरिकाले बुझ्नु भएको छ? उद्धार चाहिँ के हामीले धर्मकर्म गरेर अथवा उद्धारलाई चाहिँ तपाईँ तब त्यति पढेर त्यति माथिसम्म आचार्यसम्म पुग्नुभयो, यो उद्धारलाई चाहिँ हामीले कस्तो प्रकारले पक्रिन सकिन्छ, उद्धारलाई कसरी हाम्रो आफ्नो बनाउन सकिन्छ? हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो, धेरै धन्यवाद छ। उद्धार भन्ने कुरा चाहिँ परमेश्वरले मानिसको निम्ति दिनुभएको वरदान हो। मानिसले आफ्नो बुद्धिले हत्याएर पाउने कुरा होइन, यो परमेश्वरको अनुग्रहमा पाउने, सित्तैमा पाउने वरदान हो। जसले परमेश्वरको प्रिय पुत्र येशु ख्रीष्टलाई, उहाँ येशु मेरा निम्ति मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, येशु मेरा प्रभु हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, मेरो पुकार र प्रार्थना सुन्नुहुन्छ भन्ने निश्चयतामा आउँछ। अनि येशु ख्रीष्ट प्रभुलाई विश्वास गरेपछि नै मान्छेको उद्धार हुन्छ। उद्धार भन्ने कुरा चाहिँ पाप मोचन, पापको बन्धनबाट छुटकारा, परम्पराको विभिन्न किसिमका रूढिवादीका सबै कुराहरूबाट मोह क्षय, मोक्ष पनि भन्छ यसलाई। अनि यसकारणले यो उद्धार अथवा छुटकारा अथवा मुक्ति, मोह क्षय, यो चाहिँ अब आफ्नो बलबुद्धिबाट पाउने होइन रहेछ, यो चाहिँ परमेश्वरको अनुकम्पामा पाउने वरदान स्वरूप रहेछ। जसले परमेश्वरको प्रिय पुत्र येशु ख्रीष्टमाथि विश्वास गर्छ त्यसको पाप क्षमा हुन्छ, त्यसको उद्धार हुन्छ, येशु ख्रीष्ट प्रभुले नै उसको उद्धार गर्नुहुन्छ, अनि मृत्युको सबै 84 लाख जुनीको चक्रबाट बाँच्न पाइँदो रहेछ। म पनि पहिला 84 लाख जुनीको चक्रको बन्धनमा थिएँ। पुनरपि मरणम, पुनरपि जननम, पुनरपि जननी, जठरे शयनम, यह संसारे बहुदुस्तारे, कृपया पारे पाहि मुरारे भन्दै छटपटाउँदै थिएँ म। र अन्तमा येशु ख्रीष्ट प्रभुलाई जब मैले येशु मलाई बचाउनुहोस् भनेर शरण परेँ, नम्र भएँ, उहाँको अगाडि शरण परेँ, उहाँले मेरो सबै त्यो पुर्ख्यौली त्यो विभिन्न किसिमका रीतिरिवाजको बन्धनबाट मुक्त गर्नुभयो। आज म मृत्युसँग डराउँदिनँ, किनभनेदेखि चाहिँ अब म मर्नुदेखि डराउँदिनँ, किनभनेदेखि चाहिँ मृत्युपछिको जीवन परमेश्वरको राज्य हो, अनि यो चाहिँ सनातन हो। मृत्युपछिको जीवन चाहिँ सनातन हो, अनन्त सम्बन्ध छ, अनि यसकारणले परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनु, यो शरीरलाई, नाशमान शरीरलाई त्यागेर अविनाशी शरीर पाउनु यो ठुलो कुरो हो, यो अवर्णनीय छ, मानिसले साधारणले सबैले बुझ्न सक्दैनन्। यही कुराहरू बुझ्न नसकेको कारणले धेरै मानिसहरू अहिलेसम्म अल्मलिरहेका छन्। तर अब मलाई निश्चयता छ, किनभने म अब त्यो मर्नु जन्मनु पर्ने चक्रबाट बाँचेको छु, त्यो 84 लाख जुनीको महाजालबाट ख्रीष्ट येशूले मलाई बचाउनु भएको छ। हजुरलाई अब समयको बावजुदमा म अन्तिम एउटा प्रश्न सोध्न चाहन्छु, जुन परमेश्वरको इच्छा हामी प्रति, हामीले मुक्ति पाउनु मात्रै हो कि परमेश्वरको इच्छा त्योभन्दा माथि छ, हामीलाई मुक्ति अथवा उद्धार पाउनु मात्रै हो कि परमेश्वरले त्योभन्दा माथिको अर्को कुरा हामीलाई राखिदिनु भएको छ? तपाईँले मुक्तिसम्म त विश्वास, जसले परमेश्वरलाई ग्रहण गरे उनीहरूले त्यो उद्धार त पाउँछन्, तर उद्धारभन्दा माथि परमेश्वरले के राखिदिनु भएको छ हामीलाई? तपाईँले यो अध्ययन गर्दै जाँदाखेरि, त्यसको गहिराईमा पुग्दै गर्दाखेरि त्यसलाई तपाईँले कसरी लिनुभएको छ? एकदम साह्रै यो मजाको कुरा, उद्धार प्राप्त गर्नु मात्र नभएर परमेश्वरको राज्यमा, परमेश्वरको राज्यको त्यो परमेश्वरको अभिप्राय मानिस जातिको निम्ति के छ त्यो कुरो जान्नु, र परमेश्वरले गर्नुभएको आज्ञा अनुसार जसरी म बाँचेँ, सित्तैमा मेरा प्रभु येशूले मलाई बचाउनु भयो, त्यसै गरी अरू पनि बाँचुन्। जुन परमेश्वरको राज्यको नागरिक मैले सित्तैमा हुन पाएँ, त्यसै गरी अरू पनि सर्वसाधारण सबैले परमेश्वरको राज्यको नागरिक हुन पाउन् भन्ने उद्देश्य नै हो। अनि यसकारणले परमेश्वरको स्वरूपमा निरन्तर दिन प्रतिदिन रूपान्तरित हुनु र परमेश्वर जस्तै परमेश्वरको रूप स्वरूपमा बढिनु, किनभने येशु ख्रीष्ट प्रभुले भन्नुभएको छ उहाँको वचनमा पहिला योना 3:2 कि हे प्रिय हो, तिमीहरू परमेश्वरको सन्तान हो, यसपछि के हुने हो सो थाहा छैन, तर यो कुरो जानिराख, येशु ख्रीष्ट प्रभु जस्तो हुनुहुन्छ तिमी त्यस्तै हुनेछौ, र येशु ख्रीष्ट प्रभु जस्तो हुन्छ तिमीले उहाँलाई त्यस्तै देख्न पाउनेछौ भन्नुभएको छ वचनले। यसकारणले येशु ख्रीष्ट प्रभुको समानतामा
अनि वहाँ जो ब्रह्माण्ड को मालिक हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, वहाँ को समानतामा उहाँकै स्वरूपमा दिन प्रतिदिन के अरे आफैलाई प्राप्त गर्नु हो। यसकारणले यो कुरो केवल आफ्नै मात्रै नभएर, व्यक्तिगत मात्रै नभएर, सारा संसारलाई परमेश्वरले गर्नेको प्रेमको प्रेम चाहिँ यो सुसमाचार प्रचारको माध्यमबाट प्रकट गर्नुपर्ने रहेछ। यस कामको लागि म पनि लागि परेको छु, सकेसम्म सुसमाचार प्रचार गरिरहेको छु र परमेश्वरले मलाई उद्धार गर्नुभयो मात्र नभएर म मात्रै उद्धार पाएर ढुक्क पर्ने होइन। अब त्यो उद्धारदेखि अझ माथि परमेश्वरले उद्धार नपाएकाहरूलाई गरेर उद्धारको वचन सुनाऊ भन्नु उहाँले सिकाउनु भएको छ। यस कारण यो कुरा जस्तै अब सायुज्य मुक्ति, सानिध्य मुक्ति, कैवल्य मुक्ति, सालोक्य मुक्ति इत्यादि अनेकौँ मुक्तिको कुराहरू वर्णन त गरिएको छ तर किताबी कुराहरू मात्र भए। तर यो चाहिँ येशु ख्रिस्ट प्रभुलाई विश्वास गरेको कारणले पाउने सित्तैमा उद्धार पाउने कुरा रहेछ। यो चाहिँ अवर्णनीय छ, यसको तुलना गरी संसारमा केही कसैले तुलना गर्न सक्दैन। तर जब येशुलाई विश्वास गर्छ तब उसले आफ्नो जीवन अनुभव गर्ने कुरा हो यो। हजुरलाई धेरै धन्यवाद। हजुर व्यस्तता भए पनि अनि तपाईँ एउटा सुसमाचारलाई लिएर त्यो तपाईँले उधार पाउनुभयो अनि त्यो उधारलाई लिएर तपाईँ यो केन्समा भएका नेपाली जातिहरू जति हुन्छन् अनि उनीहरूलाई तपाईँले यो सुसमाचार लिएर आउनुभएको छ, तपाईँलाई विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ। हजुर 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 हामीहरू केन्समा भएका मण्डलीले त हजुरलाई पाउँदै गर्दाखेरि हामीले पुग्न नसकेको, हामीले कति गुमाएका, हाम्रो जीवनमा भएको ग्यापका कुराहरू हजुरको मार्फतबाट त्यो ठाउँमा हामीले पुरा गर्दैछौँ। अनि हजुरलाई अहिले भरे फेरि 3 बजी हजुरको मुखबाट अनि परमेश्वरको आत्मिकी वचन सुन्नको निम्ति मान्छे धेरै तत्पर छन्। हजुरलाई भरे धेरै प्रभु नपाएका दाजुभाइ दिदीबहिनी आउँदै हुनुहुन्छ, उहाँहरूलाई हजुरले यो जन्मदिनको, येशु ख्रिस्टको जन्मदिनको अवसर पारेर हामीले एउटा कार्यक्रम राखेको छु, त्यसमा पनि हजुरलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसमा पनि हजुरले समय दिनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद दिन्छु अनि यो व्यस्तता समय फेरि पनि दिनुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि अन्तमा तपाईँले यो हेर्ने हुने अनि केन्समा भएका नेपालीहरूलाई हजुरको केही सुसन्देश छ भने तपाईँले बाँडिदिनुहोस् न। धेरै राम्रो कुरा, केन्स केवल यो अस्ट्रेलियामा भएका सारा नेपालीहरूलाई म पण्डित माधव उपाध्याय विनम्र अनुरोध गर्छु। मेरो आफ्नो स्वार्थ भन्ने कुरा यहाँ छैन, परमेश्वरले जसरी मलाई सर्वनाशबाट बचाउनु भयो, पुर्ख्यौली सबै किसिमका श्राप र दण्डाज्ञाबाट उहाँले मलाई बचाउनु भयो, त्यसरी नै मेरा नेपाली दाजुभाइहरूले पनि बाँच्ने मौका पाउन् यो उद्देश्य हो। यसकारणले परमेश्वरले मलाई यहाँ केन्समा अथवा अस्ट्रेलियामा उहाँले ल्याउनु भयो। यो परमेश्वरको योजना अनुसार यो मेरो माध्यमबाट या अथवा यहाँ बोलाउने प्रभुका जनहरूको माध्यमबाट नभएर यो परमेश्वरको इच्छा र उहाँको समयमा तोकिएको समयमा हुन आएको हो। अनि मलाई आशा छ र विश्वास छ हाम्रो यो अस्ट्रेलियामा भएका, केन्समा भएका सबै नेपालीहरूले जसरी मैले उद्धार पाएँ उहाँले पनि पाउनुपर्छ, वो जन्मसिद्ध अधिकार हो अनि येशू ख्रिस्टलाई विश्वास गरेर मात्रै पाउने एउटा सजिलो उपाय रहेछ। यसकारणले आदरणीय नेपाली यो केन सहरमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी सबैले, सबैसँग म विनम्र अनुरोध गर्छु, येशु ख्रिस्टलाई विश्वास गर्नुहोस्। धर्म परिवर्तन नगर्नुहोस्, आफ्नो ठाउँमा छ त्यो कुरा, तर येशु ख्रिस्टलाई विश्वास गर्यो भनेदेखि चाहिँ मुक्ति सजिलै पाइने उपाय रहेछ। हजुरले पनि प्रभुलाई विश्वास गरेर मुक्ति पाउनुहोस्, पापको क्षमाको अनुभव गर्नुहोस् अनि परमेश्वरको राज्यको यसै संसारमा रहँदा रहँदै पनि परमेश्वरको राज्यमा प्रवेश गरेको निश्चयता पाउनुहोस्, यो मेरो विनम्र अनुरोध छ। हस्त हजुरलाई धेरै धेरै धन्यवाद। जय मसीह।